घाममा हिँड्दै जाँदैछौँ। यतातिर केराको रुख पनि रहेछ। झोरको झर त्यहाँ देखिन्छ हैन? त्यहाँ सेतो देखिने हैन? यो सेतो घरको पछाडि हेर्न। त्यो सेतो घरको पछाडि झरना देखिन्छ त। हेलो मलाई नदेखाउनु क्यामेरा अन छैन यत्तिकै हो। त्यहाँनिर मन्दिर देखिरहेछ के कुन यो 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 धेरै एकदम कराउने यो थाहा भएन नि त। जङ्गल एरिया भएर होला चराहरू एकदमै यो चरा चुरुङ्गीहरूको एकदमै आवाजहरू आइरहेछ। त्यही कस्तो रहेछ भनेर हेरेर जाऊँ न भनेर। हुन्छ कि भनेर यताको खासै मान्छे नहिँड्दो रहेछ। यो बाटो लागेको छौँ, खासमा बाटो यही रहेछ। ल सर्टकट बाटोबाट ट्याक्क भेट्न आइहाल्यौँ। हामी लगभग झोरको एरियामा आइसक्यो। मान्छेहरू पुरै नुहाएर बसिरहेको रहेछन् झोरको झरनामा।
मकैबारी रेसमलाई एकदम मजा नै बेग्लै छ भन्दैछ यो बाटो आउनु। झोरको एरिया यही हो। यतातिर खाजासाजा खानलाई बस्न ठाउँहरू रहेछ। यो चुलेटोको रुख हो होइन, ट्याक्कै चुलेटोको। मान्छेहरू नुहाइरहेछन्। झोरको झरना भनेको यही हो होइन। खोला अहिले सानो नै आइरहेको रहेछ, नत्र बगाल नै आउँथ्यो होला। त्यहाँभित्र गुफा रहेछ, त्यहाँ त्यही तिर्छु भन्दा अहिलेसम्म यस्तो सानो छ त्यही त नि यत्रो ठुलो भएको बाटोसम्म बेकार छ। यता पापाकी परिहरू नुहाउँदैछ है। त्यही भएर मलाई सक लाग्दैन कि कहिले हक्का परेको छ। ल अब ट्याक्कै यहाँबाट आएर गुफामै इन्ट्री गरौँ न। यहाँ चाहिँ गुफा रहेछ। ओहो, ठाउँ ठाउँमा लाइट पनि रहेछ। पानी रहेछ नि त। यहाँनिर चाहिँ त्रिशुल रहेछ। यहाँ चाहिँ नाग। त्यो सफा पानी राख्नलाई होला नि, पूजा के गर्नलाई। त्यता नि छ। यहाँबाट चाहिँ माथितिरै छिर्ने ठाउँ छ अरे। केही देख्दिनँ त। ए ल यहाँनिर लाइट ए यति नै हो। यहाँभन्दा माथि छैन रहेछ। पैसा सैसा चढाएर पूजा गर्ने रहेछ। पैसा चढा ल भयो रहेछ। यहाँको झोरको कुराहरू सुनिसक्यो कि यहाँनिर चाहिँ 5 पाण्डवको पाइला थियो अरे। अहिले चाहिँ बालुवाले आएर छेक्या रहेछ। त्यही हो। यतातिर चाहिँ पुजारी बाबा बस्ने ठाउँ रहेछ।
होटलहरू रहेछन्। जे होस् काकीको पानीपुरी चटपटे पसल, काकीको पानीपुरी चटपटे पसल अहिले बन्द रहेछ। काकी त्यहाँनिर थियो नि त। अनि हामी सिडी चढिरहेछौँ अहिले, फर्किन लाग्यो। आउँदा उताबाट आयो, फर्किन लाग्यो। एकदमै हामी छिटो घुम्ने मान्छेहरू पर्यौँ। कोइली हो सायद कोइली कराइरहेछ। हामी चाहिँ लखर लखर हिँडिरहेछौँ। उता बाटो त थियो तर त्यो रिसोर्टमा जाने हो के हो यार? त्यो रिसोर्टमा हप्ता छ्याहरू पनि भेट्नु नि नपाइँदैन। खोला त छ होला नि त रिसोर्ट भन्दा यता। गेट उता भित्रै होला। होइन ज्ञानेन्द्र, मुख धोइयो अनि के हो सरकार? ठिक छ, अहिले राम्रोसँग धो, कपालमा पानी हाल, ह्यान्डसम बन। के हो, म त ह्यान्डसम बनेछु त।